नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। असोज 11 र 12 गते गएको भीषण बाढी र वर्षाले विशेष गरी काभ्रे जिल्ला क्षत नै भयो भन्दा फरक पर्दैन र त्यसको बढी प्रभाव काभ्रे जिल्लामा पर्यो र काभ्रेमा अब कसरी उद्धार, राहत र पुनर्संरचना पुनर्निर्माण गर्ने भन्ने विषय यतिखेर आम मानिसको चासोको विषय बनेको छ भने सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओली पनि गम्भीरताका साथ यसमा बहसमा हुनुहुन्छ। किनकि यतिखेर रोशी खोलाको वितण्डाले त्यो वरिपरिको क्षेत्र क्षत बन्न पुगेको छ र त्यसकारण यो विषय यतिखेर आम मानिसको चासो किन बन्न पुग्यो भन्दाखेरि दशैं तिहार जस्तो चाडपर्वमा प्राकृतिक प्रकोपले निम्ताएको वितण्डाबाट अब कसरी उम्किन सकिन्छ र अब कसरी पुरानै ठाउँमा पुग्न सकिन्छ भन्ने चिन्ता परिरहेको छ। अब सरकारले निकै चासो दिनुपर्छ, सिंहदरबारको चासो पुग्नुपर्छ र अब विशेष गरी पुनर्निर्माण गर्नुपर्छ र भत्किएका संरचना बन्नुपर्छ। किनकि थुप्रै संरचनाहरू छेदविच्छेद भएको अवस्था छ। अब कसरी काम अगाडि बढ्छ र स्थानीय प्रतिनिधिले कसरी काम गरिरहेका छन् र केन्द्र सरकार र प्रदेश सरकारले के गर्नुपर्छ र के कस्तो काम गरिरहेका छन्, आज हामी यसमै केन्द्रित रहेर छलफल गर्दैछौँ। किनकि विशेष गरी काभ्रेको 3वटा नगरपालिका नै यसमा बढी प्रभावित भएको छ। त्यसकारण पनि काभ्रे अति महत्त्व र जोखिममा छ। आज हामी यसमै बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ जनप्रतिनिधि प्राध्यापक जयराम केसी। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आराम हुन्छ? आराम छ। अब असोज 11 र 12 गते गएको आरी घोप्टे भीषण वर्षा र बाढी पहिरोले विशेष गरी काभ्रे क्षत नै भयो भन्दा पनि फरक पर्दैन र रोशी खोलाको वितण्डा अझै पनि हामीले बिर्सन सकेका छैनौँ र थुप्रै खालका संरचनाहरू भत्किएका छन्। सयौंको ज्यान गएको छ, अझै मान्छेहरू बेपत्ता छन् र अझै मान्छेहरूको घरबार विहीन जस्तै अवस्था छ र रोशी खोलाको वितण्डा विशेष गरी पनौती, काभ्रेको पनौती, रोशी, तेमाल र पेथानचोक निकै नै प्रभावित भयो। कसरी काम गर्दै हुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। अब हामीले सुरुमा लासको व्यवस्थापन गर्नुपर्ने थियो। लासको व्यवस्थापन गऱ्यौँ। अब एक टोलबाट अर्को टोलमा जान पनि पहिरोका कारण चाहिँ एकदमै हिँड्न असाध्यै कठिनाइ थियो। एक टोलबाट अर्को टोलमा जान पनि घन्टौँ लाग्थ्यो। त्यसो भएको हुनाले हामीले पहिला लासको व्यवस्थापन गऱ्यौँ। हेलिकप्टर मार्फत चाहिँ घाइतेहरूको उद्धार गऱ्यौँ। त्यसपछि हामीले चाहिँ सडकको ट्र्याक खोल्नुपर्छ। त्यसपछि विद्युतलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ र अनि खानेपानीको समस्यालाई हल गर्नुपर्छ भनेर हामी युद्ध स्तरमा काम गरिरहेका छौँ। अब अहिलेसम्म हामीले सडकका ट्र्याकहरू, मुख्य सडकका ट्र्याकहरू खोल्ने काम गरिरहेका छौँ। अब शाखा सडकहरू पनि हामी खोल्ने क्रममा छौँ। त्यस्तै गरी करिब विद्युतका कामहरू पनि अन्तिम चरणमा पुगेका छन्। विद्युत लाइनहरू पनि धमाधम चाहिँ निर्माण भइरहेका छन्। त्यस्तै गरी खानेपानीको पहुँच स्थापित गर्नका निमित्त कम्तीमा एक घर एक धाराको अवधारणालाई चाहिँ तत्काल लागू गर्न सके पनि कम्तीमा पाइक पर्ने ठाउँमा टोल 15-20 घरलाई चाहिँ पाइक पर्ने ठाउँमा हामीले खानेपानीको व्यवस्थापनमा विशेष अहिले जोड दिएका छौँ। भनेपछि अहिले तत्काल आम मानिसहरूलाई, नागरिकलाई चाहिने अति आवश्यक सडक, बिजुली, बत्ती, पानीमा तपाईँहरूले बढी चासो राख्नु भएको छ। त्यसमा बढी कति व्यवस्थापन गरिसक्नु भयो अहिलेसम्म? अब करिब हामीले 90% यो कुरामा व्यवस्थापन गरिसकेका छौँ। पछि करिब 90% तपाईँले सकिसक्नु भयो। अस्थायी संरचना कि पुरानै अवस्थामा? अस्थायी संरचना अहिले हामीले निर्माण गरेका छौँ। कम्तीमा ट्र्याक खोलेर अहिले कम्तीमा चाहिँ बसहरू, निशानहरू, एम्बुलेन्सहरू, दुधका गाडीहरू, त्यसपछि खाद्यान्नका सवारीहरू चाहिँ ओहोरदोहोर गर्ने वातावरण हामीले सिर्जना गरेका छौँ। त्यो दिन असोजको 11 र 12 गते त्यो राति, त्यो बिहान कसरी सम्झिनुहुन्छ? कस्तोसम्म तपाईँहरूले महसुस गर्नुभयो त्यो दिन? त्यो त असाध्यै अकल्पनीय, हाम्रो कल्पनाभन्दा बाहिर। सायद यो पुस्ताले
चाहिँ नि नदेखेको, अब अर्को पुस्ताले देख्ला नहोस्, हाम्रो पुस्ताले नदेखेको वितण्डा हामीले देख्नु पर्यो, त्यो अपूरणीय क्षति पनि बिहोर्नु पर्यो। म विशेष गरी पनौती वडा नम्बर 12 को वडा अध्यक्ष पनि हो। मेरो 2 वर्ष कार्यकालमा करिब धेरै भौतिक संरचनाहरू निर्माण भएका थिए, धेरै सडकहरू पिच भएका थिए, ड्रेनहरू भएका थिए, हामीले चाहिँ हजारौँ घनमिटर वालहरू लगाएका थियौँ। अब करिब यसै वर्ष पनि 8-10 किलोमिटर चाहिँ पिच गर्ने चाहिँ हाम्रो बजेट चाहिँ स्थानीय सरकारबाट चाहिँ विनियोजन भएको थियो। हामीले त्यसमा चाहिँ प्रदेश र केन्द्र सरकारलाई पनि आह्वान गरेका थियौँ। करिब मेरो कार्यकालमा त्यो वडामा धेरै भौतिक संरचनाहरू निर्माण गरेर एउटा चाहिँ 73 पछाडि चाहिँ त्यो पहिला गाविस थियो, त्यो नगरमा चाहिँ गाभिएको थियो। त्यो गाविस का जनताले चाहिँ वास्तविक सहरको चाहिँ अनुभूति गर्न सक्ने खालको वातावरण हामीले सिर्जना गरेका थियौँ। पनौतीलाई वास्तविक सहरको रूपमा अनुभूति गर्न थालिसकेको थियो। एउटा पर्यटकीय सहर बजार पनि हो पनौती। पछि मान्छेलाई के लागिरहेछ भन्दाखेरि पनौती पुरानै अवस्थामा पुग्छ कि पुग्दैन, पुग्न सक्छ कि सक्दैन। अहिले त अस्थायी संरचना मात्रै बनेको छ, स्थायी संरचना बन्छ कि बन्दैन, कति बजेट लाग्ने हो, के होला, एक किसिमको अन्योलता छ। यति ठुलो जनधनको क्षति भइरहेछ। अब सम्भावना छ, तर त्यसको लागि सबै एकजुट हुन पर्दछ। त्यसका निमित्त केन्द्रीय सरकार त्यत्तिकै चाहिँ संवेदनशील भएर लाग्नुपर्छ, सङ्घ सरकार, प्रदेश सरकार पनि त्यत्तिकै संवेदनशील भएर लाग्नुपर्छ र स्थानीय सरकार पनि त्यत्तिकै संवेदनशील भएर लाग्नुपर्छ। त्यसरी लाग्यो भने अझै सम्भव छ, असम्भव भन्ने कुरा केही पनि हुँदैन, सम्भव छ। अब दिगो विकासको अवधारणा अनुसार हामीले चाहिँ नि काम गर्नुपर्छ। एकदम राम्रो खालका चाहिँ आरसीसी खोलाको छेउमा आरसीसी चाहिँ ढलान गरेर चाहिँ बाटोहरू निर्माण गर्ने, खोलाको मापदण्ड बढाउने, खोलाको चाहिँ क्षेत्रलाई चाहिँ बढाउने, त्यो मापदण्ड बढाएर खोलोलाई चाहिँ कम्तीमा त्यसको चाहिँ खोलोको चाहिँ क्षेत्र चाहिँ हामीले चाहिँ ठुलो बनायौँ भने त्यो सम्भव छ, अझै असम्भव भन्ने कुरा छैन। भनेपछि अहिलेसम्मको प्रारम्भिक आकलन नै भनौँ कति जनधनको क्षति भएको छ? अब समग्रमा हाम्रो नगरभित्र 71 जनाको चाहिँ नि मृत्यु भएको छ। के अरे हाम्रो जिल्लाभरि, विशेष गरी हाम्रो जिल्लाभरि, हाम्रो नगरमा 19 जनाको मृत्यु भएको छ। काभ्रे जिल्लाभरि करिब 71 जनाको ज्यान गएको छ। हाम्रो नगरमा 19 जनाको ज्यान गएको छ। मेरै वडामा 5 जनाको ज्यान गएको छ। त्यसमा 1 जना अमेरिकी नागरिक हुनुहुन्छ, अरू 4 जना त्यहीको स्थानीय हुनुहुन्छ। त्यो क्षतिको हिसाबले पनौती नगरमा, यो काभ्रे जिल्लामा सबैभन्दा बढी क्षति हाम्रो वडाले बिहोर्नु पर्यो। सबभन्दा यो अस्तिको बाढी पहिरोको कारण सबभन्दा बढी क्षति चाहिँ काभ्रेको पनौती नगरपालिका वडा नम्बर 12 ले बिहोर्नु पर्यो। वडा नम्बर 12 ले बिहोर्नु पर्यो। पछि अब कसरी पुरानै संरचनामा लाने सोच योजना बनाउनु भएको छ तपाईँले पनौतीलाई? अब त्यो हाम्रो वडाको पहुँचभित्र अलिक पर्दो रहेछ, त्यसलाई अब स्थानीय सरकारले चाहिँ नि अलिक बढी चाहिँ चनाखो भएर लाग्नुपर्छ। त्यस्तै गरी सङ्घ र प्रदेश सरकारले चाहिँ एउटा योजनाबद्ध ढङ्गले अगाडि बढ्यो भने त्यसलाई फेरि पुरानै लयमा चाहिँ हामी फर्काउन सक्छौँ। सङ्घ सरकार र प्रदेश सरकारको सहयोग कति पुगेको छ? सङ्घ सरकारले अहिलेसम्म हामीलाई चाहिँ नि त्यहाँ गएर चाहिँ क्याबिनेटका 4 जना मन्त्रीहरूले चाहिँ स्थलगत निरीक्षण गर्नुभएको छ। उहाँहरूको आश्वासन प्राप्त भएको छ। केपी ओली सरकारका 4 जना मन्त्रीले स्थानीय अवलोकन गरिसक्नु भएको छ, स्थलगत अवलोकन गरिसक्नु भएको छ। के आश्वासन दिनुभएको छ? अब हामी चाँडै नै क्याबिनेट बैठकबाट ठोस निर्णयमा पुग्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। मलाई आशा छ उहाँहरूले साँच्चै त्यहाँका पीडित जनताहरूको चाहिँ घाउमा चाहिँ मलमपट्टी लगाउने खालको एउटा ठोस निर्णय गरेर तत्काल त्यहाँको जनतामा खुसीको सञ्चार गर्नलाई चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। भनेपछि प्रदेश सरकारको चाहिँ भूमिका देखिएन, प्रदेश सरकारले यस्तो समयमा आफ्नो औचित्य पुष्टि गर्न सकेन, प्रदेशले सक्ने क्षमता पनि प्रदर्शन गर्न सकेन। यस्तो वितण्डको बेलामा बाढी पहिरोमा अझ बागमती प्रदेश काभ्रेमा देखिएन भन्ने खालका आलोचना र टिप्पणी पनि भए। के भन्नुहुन्छ तपाईँ? त्यस्तो पनि होइन, उहाँहरू पनि जानुभएको छ। बागमती प्रदेशका चाहिँ हाम्रै सांसद कञ्चनचन्द्र बादी पनि स्थलगत निरीक्षणमा जानुभयो। त्यस्तै गरी पूर्व श्रम तथा रोजगार मन्त्री एवं अहिलेका बालवाला प्रदेश सांसद लक्ष्मण लम्साल पनि त्यहाँ गएर जानुभयो, स्थलगत निरीक्षण गर्नुभयो। उहाँले निकै बेर त्यहाँ बिताउनु भयो, त्यहाँका जनताहरूसँग चाहिँ संवाद पनि गर्नुभयो। उहाँहरूले चाहिँ यो कुरालाई त्यहाँ भएको क्षतिका विवरणहरूदेखि लिएर त्यहाँ भएको चाहिँ स्थलगत
आँखाले देखेका कुराहरूलाई हामी चाहिँ अब त्यहाँको चाहिँ प्रदेश सरकारको त्यो सदनमा हामी कुरा उठाउँछौँ र हामी पनि एउटा ठोस निर्णयमा पुग्छौँ भनेर हामीलाई आश्वासन दिनुभएको छ। प्रदेश सरकारले, बागमती प्रदेश सरकारले के आश्वासन दिइरहेछ? अहिले मानिसहरू पीडामा छन्, मानिसहरू यतिखेर बाँच्न र मर्न के सकिन्छ भने त्यो खालको अवस्थामा छन्। सबै जनधनको क्षति भएको छ, सबै नै बाढी पहिरो लगेको छ। प्रदेश सरकारले के गर्दैछ, के योजना दिइरहेछ, तत्काल के दियो? प्रदेश सरकारले तत्काल पुनर्वासको निमित्त 1 लाखको घोषणा गरेको छ। अब त्यो कार्यान्वयनको चरणमा होला। 1 लाखले कति पुग्छ? अस्थायी खालको चाहिँ पुनर्वासलाई त केही टेवा पुग्ला, तर त्यसले खासै चाहिँ नि तपाईँको स्थायी खालको चाहिँ नि काम त्यसले गर्दैन। अब त्यसको लागि चाहिँ अलिक संवेदनशील भएर लाग्नुपर्ने देखिन्छ। भने जस्तो प्रदेश सरकारको उपस्थिति देखिएन। अब 1 लाख रुपियाँ पुनर्वासको निम्ति घोषणा गर्यो। त्यहाँका बालवाला सांसदहरू चाहिँ निरीक्षणमा जानुभयो, तर ठोस चाहिँ नि खालको उनीहरूले पनि निर्णय गरेको हामीले पाएका छैनौँ। पक्कै पनि निरीक्षण भन्दा पनि यतिखेर राहत चाहिएको छ पीडितहरूलाई। निरीक्षण भन्दा पनि यतिखेर पीडितहरूलाई चाहिँ अस्थायी टहरा चाहिएको छ। निरीक्षण भन्दा पनि यतिखेर ती पीडितहरूको लागि बिहान र बेलुका छाक टार्नुपर्ने अवस्था छ। त्यो खालको बाध्यात्मक अवस्था छ, त्यसमा ध्यान दिन सकिरहेको छैन। त्यसमा चाहिँ अब ध्यान देला। 1 महिना पुग्दैछ, अब त्यसपछि लगत्तै चाहिँ केही ठोस निर्णय देला। विभिन्न सङ्घ संस्थाहरू चाहिँ गइरहनु भएको छ, राहतका कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ। तपाईँको मिडिया मार्फत उहाँहरूलाई चाहिँ जसले राहत लिएर जानुभयो, उहाँहरूको चाहिँ चराइरहेको घाउमा चाहिँ केही भए पनि मलमपट्टि लगाउने काम गर्नुभयो। म उहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। सहयोगी हातहरू कति पुगेका छन् अहिलेसम्म? सहयोगकर्ताहरू कति पुगेका छन्? कुन कुन सङ्घ संस्थाहरू पुगेका छन्? धेरै सङ्घ संस्थाहरू पुगेका छन्। उहाँहरूले राहतका कार्यक्रमहरू अगाडि बढाउनु भएको छ। पुनर्वासको निमित्त पनि हामीलाई डाटा मागेर अब तत्काल तिहारपछि हामी पुनर्वासको अस्थायी खालको पुनर्वासको व्यवस्था पनि गरिदिन्छौँ भनेर धेरै सङ्घ संस्थाहरू जानुभएको छ। त्यो काम सायद तिहार पछाडिबाट सुरु हुन्छ। पुनर्वास र पुनर्निर्माणको काम चाहिँ तिहारपछि सुरु हुन्छ। अपेक्षा गरौँ तिहार पछाडि पुनर्वास र पुनर्निर्माणको काम सुरु हुन्छ। अपेक्षा गरौँ छिटोभन्दा छिटो होस्। मान्छेहरू त्यो चाहेका छन्। रोसी खोलाको बेतण्डाले रोसी खोलाको वरिपरि सबै नै बगाएको छ। यतिसम्म कि चर्चाको विषय के छ भन्दाखेरि बिपी राजमार्ग पनि बगाइदियो। त्यसको चाहिँ तपाईँको त्यहाँ असाध्यै अत्यधिक मात्रामा वर्षा भयो भनेर हाम्रो जल तथा मौसम विज्ञान विभागले पनि मापन गर्यो। विशेष गरी फुलचोकी रेन्जमा चाहिँ अत्यधिक वर्षा भयो। त्यसको शिर चाहिँ नि यता हाम्रो पनौती 12 पर्दछ, पनौती 12 र 2 पर्दछ। त्यहाँ ठुलो चाहिँ नि फुलचोकी महाभारत रेन्ज र महाभारत वन पनि छ। त्यहाँ चाहिँ नि धेरै अत्यधिक वर्षा भएर वनहरू फुटेर तपाईँको चाहिँ नि त्यहाँको बहाव एकदमै बढेर त्यहाँ चाहिँ वितण्डा मचाएको देखिन्छ। तर प्राकृतिक प्रकोप एउटा छ, बाढी पहिरो एउटा छ, तर धेरै क्षति हुनुको कारण चाहिँ विशेष गरी काभ्रे र काभ्रेको पनौती, रोसी र तेमाल अनि बेथानचोकमा बढी यो क्षति हुनुको कारण चाहिँ अब काभ्रेकै एकजना सांसदले नै भन्नुभयो, गोकुल बास्कोटाले, पानी र खानी सँगै बस्न सक्दैन भनेर उहाँले संसदमा बोल्नु भएको छ। भनेपछि खानेको कारणले गर्दाखेरि बढी क्षति भयो भनेर भनिएको छ। तपाईँ के भन्नुहुन्छ? त्यो मैले बारम्बार अन्य टेलिभिजनहरूमा अन्य मिडियामा पनि भन्ने गरेको छु। त्यो चाहिँ आंशिक कारण त्यो पनि हो, तर विशेष गरी अत्यधिक वर्षा हुनु, वनहरू फुट्नु पनि त्यसको चाहिँ मुख्य कारण छ। खानीको पनि 20% जति कारण मलाई लाग्छ। किन भन्दा त्यो खोलाका छेउमा राखेका अलिअलि डसहरू, अलिअलि ग्राभलहरू बगाएर ल्याएर त्यो खोलाको सतह बढाइदियो। त्यो सतह बढाएपछि त्यो खोलाले चाहिँ आफ्नो बहाव क्षेत्र चाहिँ परिवर्तन गर्यो। परिवर्तन गरेपछि त्यहाँ भएका दायाँ बायाँ घरहरू ध्वस्त भएको हामीले पाउँछौँ। खानी पनि यसबाट चाहिँ अछुतो रहन सक्दैन, उसको पनि दोष छ। खानीको पनि दोष छ, खानीको पनि दोष छ, क्रसर उद्योगको पनि दोष छ, ढुङ्गा खानेहरूको पनि दोष छ। उनीहरूले पनि आफ्नो बालुवा बोक्नेहरूको पनि दोष छ, बालुवा उठाउनेहरूको पनि दोष छ। सबै यसमा चाहिँ सबै पक्षहरू चाहिँ यसका दोषी छन्। यसभन्दा अगाडि धेरै पटकको विषय त्यहाँ उठान भएको थियो। व्यवस्थित भएन क्रसर उद्योग, व्यवस्थित गर्नुपर्छ, चाहिन्छ क्रसर उद्योगको आवश्यकता छ, औचित्य पनि छ, निर्माण गर्नुपर्छ, निर्माण रोक्न सकिँदैन भन्दै पनि राज्यले त्यहाँको व्यवस्थापन गर्न सक्दाखेरिको ठुलो क्षति चाहिँ बेहोर्नु पर्यो। प्रकृतिले आफ्नो बाटो लिन्छ, बल्ल थाहा पायो भनेर मान्छेले भने। अब कसरी व्यवस्थापन गर्ने?
अब त्यसलाई चाहिँ अब राज्यले निर्मलतापूर्वक चाहिँ नि तपाईँको एउटा मापदण्ड तयार गरेर उनीहरूलाई चाहिँ त्यो मापदण्ड अनुसार मात्रै चाहिँ नि खानीहरू अब सञ्चालन गर्न दिनुपर्छ। हामीले बारम्बार भन्यौँ तपाईँहरू चाहिँ असाध्यै चाहिँ मापदण्ड अनुसार खानीहरू सञ्चालन गर्नुहोस्, आफ्नो चाहिँ नि त्यो खानीबाट निस्किएका चाहिँ नि वस्तुहरूलाई चाहिँ नि व्यवस्थापन गर्नुहोस् भनेर हामीले बारम्बार भन्यौँ। तर उहाँहरूले चाहिँ नि धेरै खानीहरूले चाहिँ मान्नु भएन। त्यो कारणले पनि त्यहाँ धेरै क्षति हुन पुगेको छ। अब तपाईँहरूको काभ्रेको विशेष गरी अस्तिको 11 र 12 गतेको बाढी पहिरोले मैले फेरि दोहोऱ्याएँ, पनौती, रोसी, तेमाल, बेथानचोकमा बढी क्षति पुगेको छ। विशेष गरी अब यो 3वटा पालिकाको समन्वय हुन सकेको छ कि छैन? उहाँहरू बसिरहनु भएको छ। विपद व्यवस्थापन समितिको बैठक जिल्लामा बसिरहनु भएको छ। उहाँहरू बिच आपसी समन्वय भइरहेको जस्तो मलाई लाग्दछ। किनकि समन्वय आवश्यकता देखिन्छ, किनकि यो 3-4वटा पालिकालाई ठुलो क्षति पुगेको छ र त्यसकारण 3वटै 4वटै पालिकाहरूको समन्वयमा काम हुन जरुरी देखिन्छ। जरुरी छ। उहाँहरू मिलेर एक खालको चाहिँ नि एकै किसिमको चाहिँ योजनाहरू बनाएर एकै किसिमको चाहिँ नि मापदण्ड तयार गरेर अब पुनर्वास र पुनर्निर्माणलाई चाहिँ नि अगाडि बढाउनु पर्ने देखिन्छ। त्यहाँको भौगोलिक अवस्था, तपाईँ एउटा प्राध्यापक पनि हुनुहुन्छ होइन? हजुर। त्यहाँको भौगोलिक अवस्थाप्रति पनि मान्छेले यसभन्दा अगाडि पनि चिन्ता व्यक्त गरेका थिए। काभ्रेको भौगोलिक अवस्था चाहिँ कमजोर छ, ठुलो पानी पर्यो भनेदेखि सहन सक्दैन, डाँडाकाँडाले ठुलो क्षति हुनसक्छ भन्ने यस अगाडि पनि अध्ययनहरूले पुष्टि गरिसकेका थिए। किन चासो राखेनन् स्थानीय तहले? त्यो थियो तपाईँको चाहिँ नि त्यहाँ चाहिँ नि विशेष गरी डाँडामा घरहरू छन्। अहिले चाहिँ नि विकराल अवस्था छ। खोलाका छेउछाउमा चाहिँ नि बाढीले चाहिँ नि वितरणा मचायो, बाढीले चाहिँ जनताहरूलाई प्रताडित पार्यो। त्यस्तै गरी डाँडाकाँडाका घरहरूलाई चाहिँ पहिरोहरूले चाहिँ नि एकदमै प्रताडित पारेको छ। पहिरोले बढी क्षति पुगेको छ। पहिरोका कारण चाहिँ कतिपयको आँगन ढोकाबाट निस्किने बित्तिकै त्यो डाँडामा घरहरू झुन्डेर बसेका छन्, छाँगो जस्तो भएको छ भने पछाडिबाट पहिरोले हानेर घरहरू हेर्दाखेरि बाहिरबाट सधैँ देखे पनि ती घरहरू कुनै पनि बस्न लायक छैनन्। त्यसो भएको हुनाले सरकारले पनि एउटा सुरक्षित ठाउँमा चाहिँ नि एउटा चाहिँ एकीकृत बस्तीको चाहिँ विकास गरेर त्यो एउटा मापदण्ड तयार गरेर एकीकृत बस्ती बसाल्नुपर्ने देखिन्छ। एउटा सुरक्षित स्थानलाई चाहिँ सरकारले तोकिदिनु पर्यो र त्यहाँ चाहिँ एकीकृत बस्तीको चाहिँ विकास गरिदिनुपर्छ। त्यसो भयो भने मात्रै त्यहाँको चाहिँ नि पहिरोबाट प्रताडित जनताहरूले चाहिँ र बाढीबाट प्रताडित जनताहरूले चाहिँ राहत महसुस गर्नेछन्। त्यसको निम्ति म तपाईँकै मिडिया मार्फत केन्द्रीय सरकारलाई त्यहाँ गएर चाहिँ स्थलगत निरीक्षण गरेर तपाईँहरूका प्राविधिकहरू पठाएर त्यो ठाउँ बस्न उपयुक्त छ छैन, बस्न उपयुक्त छैन भने तत्काल तपाईँहरूले चाहिँ क्याबिनेटबाट निर्णय गरेर कुन ठाउँ सुरक्षित छ त्यो सार्वजनिक ठाउँलाई चाहिँ तपाईँहरूले घोषणा गरेर निर्णय गरेर त्यहाँ चाहिँ तत्काल चाहिँ एकीकृत बस्ती बसाल्नलाई पनि म आम जनताको जुन बाढी पहिरोबाट पीडित जनताको पक्षबाट म त्यो सरकारलाई पनि आह्वान गर्न चाहन्छु। एकीकृत बस्तीको खाँचो छ। एकीकृत बस्ती तपाईँले केही योजना बनाउनु भएको छ? हामीले 2-4 स्थानहरू छनौट गरेका छौँ। ती कतिको उपयुक्त हुन्छ त्यो सरकारले र प्राविधिक टोलीहरूले पनि त्यो भनिदिनुपर्छ। ती ठाउँहरूलाई चाहिँ तत्काल ती वन क्षेत्र छन्, ती वन क्षेत्रलाई चाहिँ कसरी चाहिँ त्यो बस्ती बसाल्ने भनेर चाहिँ एउटा सरकारले नै निर्णय गरिदियो भने सजिलो हुन्छ, जनताहरूलाई असाध्यै राहत महसुस हुन्छ। पछि स्थानीय तहले पनि एकीकृत बस्तीको योजना बनाइरहेछ। एकीकृत बस्तीको योजना बनाइरहेको छ। तर त्यो एकीकृत बस्ती बनाउँदा सार्वजनिक जग्गाहरू वा सरकारी जग्गाहरू चाहिँ क्याबिनेटको निर्णयबाट मात्रै भोगचलन गर्न पाउने अहिले राज्यको व्यवस्था छ। त्यो व्यवस्था भएको हुनाले मन्त्री परिषदको निर्णयले मात्र त्यो एकीकृत बस्ती बसाल्न सक्छ। त्यसो भएको हुनाले म केन्द्रीय सरकारलाई त्यही ध्यानाकर्षण गराउन पनि म चाहन्छु। पछि काभ्रे जिल्लामा एकीकृत बस्तीको खाँचो छ, नभए अर्को खालको यस्तै खालको प्राकृतिक प्रकोप आयो भने योभन्दा ठुलो क्षति हुन सक्छ। अब सक्छ। सधैँ जनता त्राहीमा हुन्छन्। सधैँ जनता चाहिँ बर्खा आयो कि जनताहरू चाहिँ त्राहीमा बस्नुपर्ने, जनताहरू सधैँ चाहिँ तपाईँको पिरलिनुपर्ने, जनताहरू सधैँ दुखित हुनुपर्ने, डढाउनु पर्ने अवस्था सिर्जना हुन्छ। त्यसो भएको हुनाले जनतालाई चाहिँ ढुक्कसँग बस्नको लागि एकीकृत बस्तीकै आवश्यकता पर्दछ। एकीकृत बस्तीको आवश्यकता, यो खानीको व्यवस्थापन चाहिँ अब कसरी गर्ने? अब खानीलाई चाहिँ राज्यले निर्मलतापूर्वक एउटा मापदण्ड तयार गर्नु पर्यो। त्यहाँ चाहिँ खानी चलाउन उपयुक्त छ कि छैन भनेर उहाँहरूले चाहिँ भनिदिनु पर्यो र उहाँहरूले चाहिँ त्यही खालको अनुमति दिएर एउटा नयाँ ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ। नत्र भने त्यहाँका जनताहरूलाई चाहिँ सधैँ यसले चाहिँ
पिरोलिरहन्छ सधैँ त्यहाँका जनताहरू चाहिँ नि सधैँ चाहिँ नि खानीका कारणले बाढी पहिरोका कारणले सधैँ असुरक्षित हुन्छन्। त्यही भएर जनताहरूको सुरक्षा गर्ने दायित्व राज्यको हो। त्यो राज्यले चाहिँ विशेष गरी केन्द्रीय सरकारले चाहिँ नि त्यो खालको निर्णय गरेर प्रदेश र स्थानीय सरकारलाई निर्देशन दिएर एउटा कार्यविधि बनाएरै लागू गरेर चाहिँ नि एकीकृत बस्ती बसाल्न जरुरी देखिन्छ। स्थानीय तहको पहल कस्तो हुन्छ खानी व्यवस्थापनको लागि, क्रसर व्यवस्थापनको लागि? अब स्थानीय सरकारले त्यहाँका अस्ति त्यो वितण्डामा अथवा त्यो बाढी पहिरोमा स्थानीय जनताको आक्रोशै खानी व्यवस्थापन नहुँदाखेरि यति ठुलो क्षति बेहोर्नु पर्यो भनेर जनगुनासो हामीले सुन्यौँ, आक्रोश सुन्यौँ। अब त्यो स्थानीय सरकारले पनि एउटा जियोलोजिस्ट हिसाबले चाहिँ नि भूगर्भविदहरूको चाहिँ एउटा तपाईँको चाहिँ नि टोली गएर त्यहाँ अध्ययन गरेर त्यहाँ खानी सञ्चालन गर्न उपयुक्त छ छैन भनेर एउटा प्रतिवेदन तयार गरेर मात्रै अब त्यहाँ चाहिँ नि खानी सञ्चालन गर्नुपर्छ, नत्र भने धेरै गाह्रो हुन्छ र सधैँ जनताले चाहिँ दुःख पाइरहन्छन्। पछि अब व्यवस्थित गर्नु पर्यो, तोकेको ठाउँभन्दा बाहिर पहुँचको आधारमा खानी सञ्चालन गर्नु भएन, त्यो भएन। स्थानीय सरकार त्यसमा साथ दिन तयार छैन, त्यसरी दिनु हुँदैन। त्यो दियो भने जनताप्रतिको अन्याय हुन्छ, जनता सधैँ असुरक्षित हुन्छन्। त्यही भएर एउटा नागरिकको चाहिँ नि हरेक कुराको चाहिँ सुरक्षित महसुस गराउनु स्थानीय सरकारको पनि दायित्व हो। लगभग कति स्कुल भत्किए, कति बाटोहरू बगायो, पुलेसा कति भत्कायो? काभ्रे जिल्लाकै समीक्षा गर्दा त धेरै चाहिँ नि तपाईँको स्कुलहरू भत्काएका छन्। करिब 92वटा स्कुल बगायो भनेर प्रारम्भिक तथ्याङ्क आछ। पुलेसा उत्तिने, पक्की पुलहरू भत्काइरहेछ। त्यसको चाहिँ असर उहाँ खुरकोटको तपाईँको चाहिँ पुलमा समेत परेको देखिन्छ र त्यहाँ तत्काल बेली ब्रिजको निर्माण भएर सञ्चालन भएको छ। त्यसको चाहिँ नि असर रोसी खोलाको असर रामेछाप र सिन्धुली जोड्ने खुरकोट पुल समेत बगायो। अनि पछि अब शिरको संरक्षण गर्नु परेन पर्छ। त्यही भएर तपाईँकै मिडिया मार्फत म सबैलाई आह्वान गर्छु, सबै संवेदनशील भएर लागौँ, साँच्चै नागरिकको रक्षा गरौँ, साँच्चै यो देशमा चाहिँ सरकार छ, राज्य छ भन्ने चाहिँ अनुभूति जनतालाई दिलाउँ। थाई संरचना बन्न कति टाइम लाग्छ, कति समय लाग्ला? करिब चाँडै गर्ने हो भने 1 वर्षभित्रमा हामीले चाहिँ थाई संरचना निर्माण गर्न सक्छौँ। पुनर्वासको कुराहरूलाई अगाडि बढाउन सक्छौँ। अब ती भएका चाहिँ नि बाटाघाटा पुलेसा बन्नलाई चाहिँ एउटा योजना बनाएर एउटा दीर्घकालीन सोचका साथ त्रिवर्षीय पञ्चवर्षीय योजना बनाएरै अगाडि बढ्नुपर्ने देखिन्छ। तत्काल पुरानै अवस्थामा फर्कने अवस्था चाहिँ छैन। पक्कै पनि अर्बौँ लगानी चाहिन्छ, अब अर्बौँ खर्च चाहिन्छ, अर्बौँ बजेटको खाँचो छ काभ्रेमा। काभ्रेका प्राय आधा दर्जन पालिकाहरूको अवस्था दयनीय छ, मानिसहरूको विचलित छ। मानिसहरू कसरी आफ्नो दैनिकी टार्ने, खेतबारीदेखि घरघरेडी सबै नै बगाइदिएको छ। उहाँहरूलाई चाहिँ नि एउटा सडकमै ल्याइदिएको छ। उहाँहरूका उर्वर भूमिहरू बगरमा परिणत भएका छन्। उहाँहरूका चाहिँ नि जीवनभर कमाएर एउटा घर बास बनाएका बासहरू चाहिँ नि उजाडिएका छन्। धेरैका चाहिँ नि सिउँदोहरू उजाडिएका छन्। धेरै चाहिँ नि टुरा भएका छन् बालबच्चाहरू। आमाहरू चाहिँ नि आफ्नो छोराहरूको चाहिँ नि मृत्युले गर्दा सहाराबिन भएका छन्। एकदम विकराल अवस्था छ। पक्कै पनि अब तपाईँहरूको विपद व्यवस्थापनको काम चाहिँ कसरी भइरहेछ? अब अहिले चाहिँ हामीले अघि नै मैले भने जस्तै 3टा कुरालाई हामीले प्राथमिकता दिएका छौँ, सडक, बत्ती र खानेपानीलाई। त्यसपछि हाम्रो नगरमा पनि कार्यपालिका बैठक बस्छ। त्यो बैठकले चाहिँ नि ठोस निर्णय गर्छ भन्ने मलाई लाग्दछ। तपाईँहरू योजना बनाउँदै हुनुहुन्छ? हामीहरू योजना बनाउँदैछौँ। थाई संरचना र ठोस संरचनाको लागि, ठोस कामको लागि तपाईँहरू योजना बनाइरहनु भएको छ? बनाइरहेका छौँ। अब पनौती पर्यटकीय क्षेत्र कुनै समय हामी सुन्थ्यौँ आधा रातसम्म व्यापार चल्थ्यो पनौतीमा। एउटा सम्पदाको सहर पनौती अनि एउटा पर्यटकीय क्षेत्र पनौती छेदविच्छेद छ। के गर्ने अब? अब अझै सम्भावना छ त्यहाँ। विशेष गरी हाम्रो पनौतीमा 4वटा वडा चाहिँ बढी प्रभावित देखिन्छ। 12 नम्बर मुख्य भइहाल्यो। त्यस्तै गरी 2 नम्बरको साबिक कुसादेवी गाविस वार्ड नम्बर 5 र 6 मा बढी क्षति देखिन्छ। 1 नम्बर वडा नम्बर 1 पनि बढी क्षति देखिन्छ। 11 पनि त्यस्तै गरी क्षति देखिन्छ। यी 4 वडा बढी क्षति देखिन्छ। अरू वडा पनि योबाट अछुतो त छैनन्, तर आंशिक छन्। अलिअलि पहिरोहरू जाने, अलिअलि खोलाले चाहिँ अलिअलि बाटोहरू बिगार्ने, भलहरूले त्यो ड्रेनहरू बिगार्ने, थुन्ने
अलिअलि चाहिँ नि खेतहरू चाहिँ नि पुर्ने चाहिँ भएको छ, तर तिनीहरूलाई चाहिँ चाँडै पुरानो अवस्थामा फर्काउन सकिन्छ र अरू 4वटा वडामा चाहिँ विशेष खालको चाहिँ रणनीति बनाएर योजना बनाएरै स्थानीय सरकार लाग्नुपर्छ र स्थानीय सरकारले को स्रोत साधनले भएन भने प्रदेश र केन्द्रीय सरकारलाई पनि आह्वान गर्नुपर्छ। पछि पनौती मात्रै बनाउन कति बजेटको तपाईँले आवश्यकता ठान्नु भएको छ? करिब करिब पनौती निर्माणको निमित्त त अहिले भएको संरचनाहरू ध्वस्त भएका संरचनाहरूका निमित्त त खर्बौँ बजेट लाग्ने देख्छु म। खर्बौँ बजेट लाग्छ। पनौती मात्रै बनाउन, पनौतीको मात्रै पुनर्संरचना गर्न, पनौतीलाई पुरानै ठाउँमा फर्काउन लागि खर्बौँ बजेट लाग्छ। त्यस्तो अवस्था छ। भनेपछि अहिलेको यो अवस्था हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ? सरकारको यो जुन खालको ढिलासुस्ती, अब तपाईँले सुनिहाल्नुभयो, काठमाडौँ उपत्यकाभित्रै ललितपुरमै सरकारको भिजिबिलिटी देखिएन। त्यो समय असोज 11 र 12 गते सरकारले भन्यो उद्धारको लागि भिजिबिलिटी पुगेन भन्यो काठमाडौँ उपत्यकाभित्रै। त्यो यस्तो सरकारले छिटो बनाउला, के आशा गर्नुभएको छ? अब हामीहरू यो आशाकै केन्द्रमा बाँच्नुपर्ने रहेछ। हामी आशा गरौँ उहाँहरूले चाहिँ नि त्यहाँका जनताहरूको दुःख पीडा आँसु र संवेदनालाई बुझ्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। बाढी पहिरो गएको 1 महिना भयो, हामी तिहार मानौँ, अझ तिहारपछि पनि केही निर्णय आउँछ आउँदैन। अब हामी हेरौँ कुरौँ बसौँ, केही गर्दै होला यो छोटो समयमा उहाँहरूले केही रणनीति केही योजनाहरू बनाउँदै गर्नुहोला भन्ने आशा गरौँ। पक्कै पनौती भन्दा पनि अहिले बढी चासो सरकारको चिन्ता भनेको बिपी राजमार्ग भकुण्डे बेसीदेखि नेपालतोङसम्मको सडक बनाउने विषयमा बढी चासो गइरहेछ। हुन त एउटा काठमाडौँ जोड्ने पूर्वको लाइफ लाइन नै हो र एक किसिमले भन्दाखेरि काभ्रेको विकाससँग बिपी राजमार्ग एक किसिमको सम्बन्ध छ, सामिप्यता छ, त्यसकारण त्यसको अति औचित्य छ। त्यो ठिकै हो, त्यो एउटा राष्ट्रिय महत्त्वको बाटो पनि हो। त्यो राष्ट्रिय महत्त्वको बाटोलाई महत्त्व दिनु, त्यसलाई हामीले नकारात्मक रूपमा लिनुहुन्न, त्यसलाई हामीले सकारात्मक रूपमा लिउँ। त्यो साथसाथै अन्य पालिका र अन्य वडालाई पनि सरकारको चाहिँ नि ध्यान जाओस्। त्यहाँ पनि जनताहरू असाध्यै पीडित छन्, त्यहाँ पनि जनताहरू असाध्यै आहत भएर बसिरहेका छन्, त्यहाँ पनि जनताहरू रोइरहेका छन्, चिच्याइरहेका छन्, मनभरि पीडा बोकेर चाहिँ नि डिप्रेसनको चाहिँ नि शिकार भइरहेका छन्। त्यो भएको हुनाले यस्तो कुरामा पनि सरकारको ध्यान जाओस्। सङ्घीय सांसद गोकुल बासकोटा सूर्यमान दोङको सहयोग कति पाउनुभयो? उहाँहरूले पनि आफ्नो तर्फबाट सक्ने सहयोग अहिलेसम्मको हिसाबमा राहतका र उद्धारका कुराहरूमा उहाँहरूले गरिरहनु भएको छ। अब यतिले मात्र पुग्दैन, उहाँहरूको चाहिँ अब खरो रूपमा उत्रनु पर्ने देखिन्छ। उहाँहरू साँच्चै जनताप्रति उत्तरदायी हुनुहुन्छ, साँच्चै चाहिँ नि त्यहाँका जनताहरूको चाहिँ नि हित चाहनुहुन्छ भने अब उहाँहरू एकदमै खरो रूपमा उत्रन पर्ने र एउटा ठोस निर्णय गराएर चाहिँ नि अगाडि बढ्नुपर्ने देखिन्छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निरीक्षणमा पुग्नु भएन? पुग्नुभयो, तर बहालवाला प्रधानमन्त्री पुग्नु भएन भनेर त्यो खालको गुनासो पनि आछ। अब त्यसमा चाहिँ अब अलिक सकारात्मक कोणबाट विश्लेषण गर्दा ती पनौती केपी शर्मा ओली किन पुगेनन् मान्छेको प्रश्न छ। अब बहालवाला प्रधानमन्त्रीलाई अलिकति असिलो पनि होला, एक ठाउँमा पुग्दा फेरि अरू ठाउँमा आएन भन्ने आलोचना हुन्छ भनेर उहाँले चाहिँ नि केन्द्रमा बसेरै केही योजनाहरू बनाइरहनु भएको होला भनेर हामीले सकारात्मक कोणबाट चाहिँ विश्लेषण गरौँ। किन पहिले प्रश्न गर्यो भन्दा काभ्रे सबभन्दा बढी प्रभावित, बागमती प्रदेशको काठमाडौँ उपत्यका र पछि काभ्रे सबभन्दा बढी प्रभावित र ठुलो जनधनको क्षति भएको जिल्ला, त्यसकारण प्रधानमन्त्री पुग्नु पर्थ्यो भन्ने मान्छेहरूको अपेक्षा देखियो। अब तर उहाँलाई चाहिँ एक ठाउँमा पुगेर अर्को ठाउँमा नपुग्दा यस्तो 55 जिल्लामा भएको छ। 55 जिल्लामा पनि विशेष गरी राज्यले चाहिँ खास जिल्लाहरूलाई अति सङ्कटग्रस्त क्षेत्र भनेर घोषणा गरेको छ। ती सबै सङ्कटग्रस्त क्षेत्रमा पुग्न समय व्यवस्थापनका हिसाबले पनि अलि असहज भयो होला। यसलाई सकारात्मक कोणबाट मैले विश्लेषण गरेँ। तर उहाँले चाहिँ आज सूचना प्रविधिको युग छ, विभिन्न मिडिया मार्फत विभिन्न चाहिँ तपाईँको चाहिँ मोबाइल मार्फत
विभिन्न सञ्चारका माध्यम मार्फत उहाँले त्यहाँको चाहिँ पक्कै जानकारी लिनुभएको छ भन्ने मलाई लाग्छ र त्यो जानकारी मात्र लिएर भन्दा पनि अब उहाँहरूले तत्काल चाहिँ युद्ध स्तरमा योजना बनाएर त्यहाँको चाहिँ पुनर्वास र पुनर्निर्माणको निमित्त अगाडि बढ्नुस् भन्ने म सुझाव दिन चाहन्छु। यस्तो आपतको बेलामा जनताले जनप्रतिनिधिको खाँचो देख्छ, घर दैलोमा आइदियोस् भन्ने लाग्छ आम मानिसहरूलाई, पीडितहरूलाई, किनकि राहतभन्दा पनि आश्वासन सामिप्यता खोज्छ। त्यो बेलामा केपी शर्मा ओली पुग्दै भए कति राम्रो हुन्थ्यो, पुष्पकमल दाहाल प्रचण्ड पुग्नुभयो भन्ने खालका टिप्पणीहरू पनि सुनियो। त्यस कारण ती पनि पनौती पनि किन पुगेनन्, गोकुल बास्कोटाले किन लान सकेनन्, त्यो प्रश्न पनि आयो। मैले त्यस कारण सोधेको, किनकि केपी ओली धेरै चासो राख्ने मान्छे हो। मैले अघि नै भने अब यो विषयमा धेरै चाहिँ नि नगइरौँ। जनप्रतिनिधि वास्तविक पीडाको बेलामा जनताले खोज्छन्। जनप्रतिनिधिप्रति आक्रोश हुनु पनि मैले स्वाभाविक रूपमा ठानेको छु। किन भन्दा अहिले जनतालाई चाहिँ आगोले पोलेको जस्तो भएको छ। हामीलाई जसरी आगोले पोल्दा हामी चाहिँ नि एकैछिन झसङ्ग हुन्छौँ वा हामी चाहिँ नि आक्रोशमा चाहिँ मुख छाड्नेसम्मको अवस्थामा पुग्छौँ। त्यसै गरी अहिले जनताहरूले त्यसो भन्नुलाई हामीले स्वाभाविक रूपमा लिएका छौँ। अब जनप्रतिनिधिहरूको समयले भ्याएसम्म उहाँहरू पुग्नु भएको छ। अब अहिले मैले प्रधानमन्त्रीको विषय, माननीय प्रधानमन्त्रीको विषयमा चाहिँ धेरै बोलिनँ। अनि बागमती प्रदेशको मुख्यमन्त्री आइपुग्नुभयो? उहाँ पनि आइपुग्नु भएको छैन। आज झन्डै 1 महिना भइसक्यो बागमती प्रदेशको मुख्यमन्त्री, जहाँ मकवानपुरसँग सीमा जोडिन्छ, काभ्रेको लगभग जोडिन्छ भन्दा पनि फरक पर्दैन। बागमती प्रदेशको मुख्यमन्त्री समय पुग्नु भएको छैन। अनि कि स्थानीय तहको पहल पुगेन? पुगेको त छ। अब उहाँहरूको समय अभाव के कारणले आउनु भएन, त्यो उहाँहरूकै बहादुर सिंह तामाङ किन पुग्न सक्नु भएन? ती काभ्रेमा, ती पनौतीमा, ती रोसीमा, ती तिमालमा। बागमती प्रदेश त झन् बढी दायित्व होइन? अनि नजिकको पहुँच पुग्ने ठाउँ। यी काठमाडौँ आइपुग्नु भयो, उहाँ ललितपुर पुग्नुभयो, काभ्रे पुग्न सक्नु भएन। तपाईँहरू चित्त दुख्या छैन? अब नपुग्दा त चित्त दुख्नु स्वाभाविकै हो। तैपनि हामीले जनताले अहिले खास कार्यक्रम, ठोस कार्यक्रम चाहिँ नि आओस् भन्ने चाहेका छन्। उहाँ पुगे पनि नपुगे पनि हामीलाई चाहिँ अहिले चाहिएको भनेको नेतृत्व गरी र निर्णय गरेको आँखाले देखेपछि मात्रै ठोस कार्यक्रम आइपुग्छ। नेतृत्व गर्ने र नेताको जसले बजेट बनाउँछ त्यसले देख्नुपर्छ कि अनि बजेट पुग्छ। त्यो चाहिँ स्वाभाविक हो। त्यसो भयो भने वास्तविक उहाँहरूले पनि सत्य तथ्यको थाहा पाउनुहुन्छ र वास्तविक अनुभूत गर्न पाउनुहुन्छ र त्यही अनुसार योजना बनाउनु पाउनुहुन्छ। त्यसो हुनुपर्ने थियो, त्यो भएन। म त्यो विषयमा धेरै जान चाहिनँ, किनकि यो पनि आम मान्छेको प्रश्न हो, आम मान्छेको चासो र चिन्ता हो, आम मानिसको आक्रोश पनि छ यसमा। जनप्रतिनिधि खोज्छ, भोट माग्न आउने साहस रहन्छ कि रहँदैन, त्यतिखेर नआउने भनिरहेछन्। त्यो स्वाभाविक हो। त्यो जनताको अपेक्षालाई हामीले नकारात्मक रूपमा लिनुहुन्न। म पनि सामान्य एउटा वडा अध्यक्ष भए पनि जनप्रतिनिधि हो। म पनि पुग्नुपर्छ, प्रदेशका चाहिँ मान्यहरू पनि पुग्नुपर्छ, प्रदेशका मुख्यमन्त्री पुग्नुपर्छ, केन्द्रका मन्त्री पुग्नुपर्छ, उस्तै पर्ने क्षेत्रीय हिसाबले प्रधानमन्त्री पुग्नुपर्छ, अनि बजेट पुग्छ। बनाउनु पर्ने छ, पुरानै ठाउँमा लानुपर्ने छ। काभ्रेका यी स्थानीय तहहरू अथवा यी ठाउँहरूमा क्षेत्रविशेष छ, आदि घरहरू ढलेर बसेका छन्। अनि खेतबारी सबै बगेको छ, डाँडाको टुप्पामा घर झुन्डेर बसेका छ, सडकहरू केही पनि छैन, खोला नाला पानी केही पनि छैन। तपाईँले अस्थायी मात्रै संरचना पाउनु भएको छ, स्थायी संरचनाको खाँचो पनि छ। त्यसकारण तपाईँहरू स्थानीय सरकार बोल्न सकेन भनिरहेछन् मानिसहरूले। अनि हामीले बोलिरहेका छौँ, जति स्थानीय तहले दबाब दिन्छ त्यति बजेट बढी आउँछ। ठिक भन्नुभयो हजुरले। हामी बोलिरहेका छौँ, त्यही भएर आज हजुरको मिडिया मार्फत पनि मैले धेरै कुरा बोलेँ। यो कुरामा चाहिँ सरकारको ध्यान जाओस् भन्न पनि म चाहन्छु। यतिखेर त विशेष कार्यक्रम लगिसक्नु पर्यो सरकारले, केन्द्र सरकार र प्रदेश सरकारले। ढिलो भयो। यसमै राजनीति गर्नु पर्यो भने कति फन्डा गर्छन् यहाँ? त्यो अब यस्तो बेलामा देखावटी कति गर्छन्? यस्तो बेलामा राजनीति गर्नु न, सबै मिलेर एकजुट भएर चाहिँ यो विपत्तिको सामना गर्नुपर्छ। र जनता भनेको तेरो मेरो हुँदैनन्। साँच्चै जनतालाई राम्रो कार्यक्रम लगेर चाहिँ मन जित्यो भने भोलि जनता चाहिँ
फर्किन सक्छन्। त्यो भएको हुनाले अहिले राजनीतिक आँखाले राजनीतिक दृष्टिकोणले भन्दा पनि यो सामूहिक भावनाले वास्तव विपदमा परेका जनताको दृष्टिकोणले हामीले उहाँहरूलाई मूल्याङ्कन गर्नुपर्छ, हेर्नुपर्छ र विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ। यतिखेर त काममा तछाड मछाड हुनु पर्थ्यो यदि साँच्चै जनताको जनप्रतिनिधि हो भने। अनि भूगोल विज्ञ लानु पर्थ्यो, किन कस्तो छ काभ्रेको भूगोल, सडक विज्ञ लानु पर्थ्यो, खानेपानीका विषयहरूमा चाहिँ विज्ञ लानु पर्थ्यो, त्यो कुरामा चाहिँ सरकारको ध्यान जान सक्छ, निर्माणको लागि जानु पर्थ्यो। त्यता संरचना भत्किएका छन्, स्कुल बगेको छ, खानेपानी बगेको छ, अस्पताल बगेको छ, स्वास्थ्य उपचार पाइरहेको छैन मान्छेले। त्यो कुरा हजुरले सही कुरा उठाउनु भयो। त्यो कुरामा प्रदेश र केन्द्र सरकारको जरुर आँखा पुग्नुपर्छ। अहिले विशेष गरी स्थानीय तह सदस्यहरू, वडा सदस्यहरू, वडा अध्यक्षहरू दिनरात नबनिकन, भोक प्यास नबनिकन लागिरहनु भएको छ। त्यहाँको चाहिँ नि बाटो ट्र्याक खोल्ने, विद्युत खानेपानीको लागि चाहिँ नि उहाँहरू अहोरात्र खटिनु भएको छ। स्थानीय सरकारका प्रमुख पनि खटिरहनु भएको छ। भन्दा बाहेक त्यति धेरै चासो र चिन्ता व्यक्त गरेको चाहिँ पाइएन, मैले पनि पाएको छैन। म अघि नै भनिसकेँ, तपाईँहरूको चाँडै ध्यान जान जरुरी छ। मिसन 84 भन्नेले मिसन असोज 11 र 12 गतिको बाढी मिसन 81 पुरा गर्नु पर्यो, 84 पुरा गर्नु पर्यो, 84 मा असोज 11 र 12 गतिको वितण्ड देख्न सक्नु पर्यो। त्यहाँका नागरिकहरूलाई, त्यहाँका स्थानीय जनताहरूलाई, काभ्रेवासीहरूलाई मलम लगाउन सक्नु पर्यो, राहत दिन सक्नु पर्यो। अनि यो मिसन 84 होइन, मिसन 11 र 12 गते आरी घोप्टे वर्षा। मिसन 84 होइन, मिसन 79 पनि सफल हुन्छ। अहिले लाग्नु पर्यो, आजै लाग्नु पर्यो। आज नलाग्नेहरू 84 मा मात्र जुर्मुराएर केही हुनेवाला छैन। कति छ र स्थानीय तहको स्रोत साधन तपाईँले कति गर्न सक्नुभयो र? हामीले त त्यहाँ भएका स्थानीय स्रोत र साधनको अधिकतम प्रयोग मात्र गरेका हौँ। हामीले चाहिँ समय दिएका हौँ, हामी लागि परेका हौँ। हामीले अहिले सामान्य ट्र्याक खोल्ने कुरा, विद्युत तीकरण गर्ने कुरा र खानेपानीको पहुँच पुर्याउने कुरा मात्र हाम्रो पहुँचभित्र पर्छ। अरू पुनर्वास र पुनर्निर्माणको कुराको पहुँच चाहिँ प्रदेश र केन्द्र सरकारकै रहन्छ। अब मानिसहरूलाई उपचार खाँच्छ, अब बाढी पहिरोपछि रोग व्याध आउँदैछ, विभिन्न खालका रोगहरू आउन सक्छन्, त्यतिखेर के गर्ने? त्यसको लागि सरकारले बेलामा ध्यान दिनुपर्छ। त्यसको लागि एउटा ठोस योजना बनाएर अगाडि बढ्नुपर्ने। तपाईँको तयारी के छ? हाम्रो तयारी भन्दा पनि जिल्लाको विपद व्यवस्थापनको तयारी चाहिँ राम्रै देखिन्छ। यसमा चाहिँ काभ्रे जिल्लाको विपद व्यवस्थापनको तयारी कस्तो छ? अहिलेसम्म तपाईँले के पाउनु भएको छ? विपद व्यवस्थापनको तयारी राम्रै देखिन्छ। उहाँहरूले चाहिँ नि हेलिकप्टर मार्फत घाइतेहरूको उद्धार गर्नुभयो। धुलखेल अस्पताल र अलिक गम्भीर खालका बिरामीहरूलाई केएमसी अस्पतालमा चाहिँ नि रिफर गर्नुभयो। कतिपय बिरामीहरू अहिले पनि उपचाररत हुनुहुन्छ धुलखेल अस्पताल र केएमसी अस्पतालमा। उहाँहरूको चाहिँ नि उपचार भइरहेको भन्ने खबरहरू प्राप्त भएको छ। उपचारमा चाहिँ कुनै पनि कठिनाइहरू आएको देखिँदैन। राहत पुग्यो तत्काल सामान्य उपचारको लागि, खानपिनको लागि, मुख जोड्नको लागि, एक छाक टार्नको लागि राहत सबैतिर पुगिसक्यो। विशेष गरी यो यातायातको पहुँच पुगेका क्षेत्रमा अलि बढी पुगेको देखिन्छ। खानीखोला लगायतका चाहिँ महाभारत लगायतका क्षेत्रहरूमा चाहिँ अझै पनि राहत पुगेको छैन भन्ने जनगुनासोहरू प्राप्त भएका छन्। सरकारले त्यहाँ पनि हेलिकप्टर मार्फत हुन्छ कि वा के मार्फत हुन्छ कहाँ राहत पुगेको छैन? तपाईँ यहीँबाट आज खुलस्त पारिदिनुहोस् त। खानीखोला महाभारत जस्ता क्षेत्रहरूमा चाहिँ राहत पर्याप्त मात्रामा पुगेको छैन वा राहतै पुगेको छैन भन्ने जनगुनासोहरू हामीले सुनेका छौँ। सडकको पहुँच नभएको र राम्रो सडक नभएको ठाउँमा अहिलेसम्म राहत पुगेको छैन भन्ने स्थानीयले गुनासो गरिरहेछन्, आक्रोश पोखिरहेछन्, राहत पुगेको छैन। सिंहदरबारमा जति भाषण गरे पनि हामी कहाँ एक बोरा चामल आइपुगेको छैन, एउटा सिटामल आइपुगेको छैन भनिरहेछन्। अब तिनीहरूलाई सरकारले गम्भीरतापूर्वक लिएर हेलिकप्टर मार्फत त्यहाँ राहतका सामग्रीहरू उपलब्ध गराउनुहोस् भन्ने पनि म हजुरकै मिडिया मार्फत आह्वान गर्न चाहन्छु। केन्द्र सरकार, सिंहदरबार र प्रदेश सरकारका प्रमुखहरूका प्रतिनिधि पुगेका छन् अथवा सरकारको उपस्थिति सबैतिर पुगेको छ? सबै पालिकामा पुगेको छ? पाउनु भएको छ? तपाईँले के सूचना पाउनु भएको छ? सबै पालिकामा पुगेको देखिँदैन। विशेष गरी खानीखोला गाउँपालिकामा चाहिँ त्यति धेरै पुगेको देखिँदैन। बेथानचोक, हाम्रै पनौती नगर
यो रोशी गाउँपालिकामा चाहिँ पुगेको देखिन्छ। अन्य खानीखोला महाभारत लगायतका क्षेत्रहरू छन्, ती क्षेत्रहरूमा चाहिँ अझै पनि सरकारको उपस्थिति छैन भनेर जनगुनासोहरू प्राप्त भएको देखिन्छ। अझै पनि सरकारको उपस्थिति छैन भनेर जनगुनासो तपाईँले सुनिरहनु भएको छ। सहज ठाउँमा पुगेको छ, असहज ठाउँमा पुगेको छैन। त्यो स्वाभाविक हो। भनेपछि अब सरकारले पुनर्संरचना कहिले गर्छ? अब राजनीति अर्कै तरिकाले अगाडि बढ्दैछ। अब अध्यादेशका चर्चाहरू छन्, यहाँ सत्ता परिवर्तनको चर्चा छ, जनताको ज्यान गइरहेछ, जनताको त्यो दुःखप्रति कसैको चासो छैन। के अपेक्षा गर्ने? अब उहाँहरू संवेदनशील भएर लाग्नुपर्ने हो। यस्तो बेलामा यो सत्ताको लुछाटोडी, यो चाहिँ अध्यादेश मार्फत चाहिँ पार्टीहरू फुटाउने र आफ्नो पार्टी चाहिँ ठुलो बनाउने, अरूका पार्टीहरू ध्वस्त पार्ने, त्यस्ता खालका कुत्सित मनसायले चाहिँ यो सरकारहरू अगाडि बढ्नु हुँदैन। वास्तवमै चाहिँ ती आहत भएका जनताका निम्ति ठोस निर्णय गर्नेतिर ध्यान जानुपर्छ। तर अधिकांश समय त्यस्ता कुराहरूमा गएको देखिन्छ। त्यो असाध्यै विडम्बना हो, त्यो राम्रो कुरा होइन। त्यसले न सरकारलाई राम्रो गर्छ न उहाँहरूको दललाई राम्रो गर्छ। त्यो भएको हुनाले तपाईहरू वास्तवमै अहिलेको जुन बाढी पीडितहरू छन्, बाढी पीडितहरूलाई, बाढी र पहिरो पीडितहरूका निमित्त पहिलो चाहिँ ठोस निर्णय गर्नुहोस्, सम्पूर्ण ध्यानहरू त्यतातिर केन्द्रित गर्नुहोस्, राज्यका सारा साधन र स्रोतहरू त्यतातिर लगाउनुहोस्, अनि मात्र जनताले चाहिँ यो हाम्रो सरकार छ, यो सरकार भएको अनुभूत गर्न पाउँछन्। होइन भने सधैँ तपाईँहरूले चाहिँ यस्ता खालका चाहिँ सत्ताको वरिपरि मात्र घुम्ने, सिंहदरबार वरिपरि मात्र घुम्ने र सिंहदरबारमा बसेर मात्रै तपाईँहरूले चाहिँ काम गर्नुभयो भने वास्तविक जनताले चाहिँ तपाईँहरूलाई चाहिँ राम्रो ठान्दैनन्। काम त सिंहदरबारमै बसेर। तपाईँ पनि एउटा पार्टीमा आस्था राख्नुहुन्छ, नेकपा यसमा। तपाईँकै पार्टी नेता माधव नेपाल र पार्टी अध्यक्ष झलनाथ खनालकै अत्तो पत्तो छैन यहाँ। खोइ बाढी पहिरो बारेमा बोलेको, खोइ राहतको लागि दबाब दिएको। उहाँहरू पनि लागिरहनु भएको छ भन्ने मैले खबर प्राप्त गरेको छु। जति लाग्नुपर्ने हो म आदरणीय नेतृत्वगणहरूलाई, तपाईँहरू पनि। माधव नेपाल पुग्नुभयो, पनौती काभ्रे पुग्नुभयो, मण्डन देउपुर पुग्नु भएको छ, उहाँ त्यहाँसम्म पुग्नु भएको छ। झलनाथ खनाल पुग्नुभयो, उहाँ पनि जाने भने हल्ला सुनेको थिएँ मैले, तर उहाँ पुग्नु भएको छैन जस्तो लाग्छ मलाई। मैले पनि ठ्याक्कै अब त्यो विषयमा चाहिँ सूचना भएन। अब सूचना नभएको कुरामा बोल्न उपयुक्त हुँदैन। माधव नेपालले कम्तीमा ती ठाउँहरूमा ती बाढी पहिरोहरूको पीडितको घर आँगनमा पुग्न सक्नु पर्थ्यो। तपाईँहरू पुग्नुपर्छ। अब तपाईँहरू आदरणीय नेतृत्वगणलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू अहिले यो यतातिर केन्द्रित हुनुभन्दा पनि बाढी पहिरो पीडितहरूका निम्ति ठोस नीति, ठोस कार्यक्रम ल्याएर चाहिँ वा ठोस कार्यक्रमहरू ल्याएर तपाईँहरूले राज्य सरकारलाई चाहिँ दबाब सिर्जना गर्नु पर्यो। हदैसम्मको दबाब सिर्जना गर्नु पर्यो। बाढी पहिरो पीडितका लागि तपाईँहरूले अहिले दबाब सिर्जना गर्नुभयो, उहाँहरूका निम्ति तपाईँहरू चाहिँ लाग्नुभयो भने वास्तविक जनताहरूले चाहिँ राहत महसुस गर्नेछन् र जनताहरूले 84मा पनि मूल्याङ्कन गर्नेछन्। त्यसो भएको हुनाले आदरणीय नेतृत्वगणहरूलाई पनि म यो अहिले सारा शक्ति, सारा स्रोत, तपाईँहरूको सारा ध्यान चाहिँ यो बाढी पहिरो पीडितका निमित्त लगाउनुहोस् भन्न पनि म अहिलेको केन्द्र सरकार र प्रदेश सरकारको अवस्था हेर्दाखेरि, यो खालको शिथिलता हेर्दाखेरि अब काभ्रेवासी सिंहदरबार घेर्न आउनुपर्ने अवस्था आउँछ। सामान्य ढङ्गले पुनर्निर्माण र सामान्य ढङ्गले बजेट पुग्दैन। तपाईँले के अपेक्षा गर्नुभएको छ? त्यही हो। अब तपाईँको त्यहाँ नेतृत्व गर्ने जुन जनप्रतिनिधिहरू हुनुहुन्छ, प्रदेश सांसदहरू, केन्द्रीय सांसदहरू हुनुहुन्छ, उहाँहरू मैले अघि नै भने यही बेला हो अब तपाईँहरूले आफ्नो चाहिँ योग्यता, जथ्यता, क्षमता प्रदर्शन गर्ने र तपाईँहरू खरो रूपमा उत्रने बेला आएको छ। तपाईँहरू खरो रूपमा उत्रेर त्यहाँका निम्ति ठोस कार्यक्रम प्याकेज पुर्याइसक्नु पर्थ्यो। अब प्याकेजका कार्यक्रमहरू ल्याउनुपर्छ। तत्काल राहतका प्याकेज लानु पर्थ्यो, सडकका प्याकेज पुर्याउनु पर्थ्यो, खानेपानीका प्याकेज पुर्याउनु पर्थ्यो। त्यत्रा स्कुलहरू गएका छन्, बालबच्चाले पढ्न पाएका छैनन्, अस्थायी संरचना पढ्न सक्ने खालको वातावरणलाई प्याकेज पुर्याउन सक्नु पर्थ्यो। अब तपाईँले तत्काल त्यो प्याकेज पुर्याउनुपर्छ। जुन त्यो विद्यालय छ, विद्यालयहरू ध्वस्त भएका छन्, ती विद्यालयहरूका निम्ति अस्थायी सिकाइ केन्द्रको चाहिँ व्यवस्थापन अब तपाईँले तत्काल गर्नुपर्ने देखिन्छ। त्यस्तै गरी तपाईँले त्यहाँको पुनर्निर्माणको निमित्त विशेष जोड दिनुपर्ने देखिन्छ। जो चाहिँ घरबार विहीन छन्, अब चिसो मौसम आएको छ, अब तपाईँको न्यानो कपडाको चाहिँ आवश्यकता पर्ला। एउटा सुरक्षित वासस्थानको व्यवस्था गरिदिनलाई, पुनर्वासको व्यवस्था गरिदिनलाई तपाईँहरू अब दिलो ज्यान दिएर लाग्नुपर्छ। तर यति ठुलो क्षति, काभ्रेमा यति ठुलो क्षति जानुको कारण चाहिँ स्थानीय सरकार पनि दोषी छ भन्ने छन् मान्छेहरूले। यो डोजरे विकासले
डोजरे इन्जिनियरले काभ्रेको डाँडा काँडा छेद पिछेद पार्दाखेरि चाहिँ यो खालको अवस्था आयो पनि भनिरहेका छन् विज्ञले। त्यो कुरालाई हामी नकार्न सक्दैनौँ। त्यो कुरामा केही सत्यता लुकेको छ। यथार्थलाई हामीले यथार्थै भन्नुपर्छ। हामीले चाहिँ नि अन्धाधुन्ध डोजरहरू चलायौँ, अन्धाधुन्ध बाटोहरू निर्माण गऱ्यौँ। यो खालको अकल्पनीय र अपूरणीय क्षति हुन्छ भन्ने कुरामा विशेष गरी मेरै पनि ध्यान पुगेन होला, अन्य जनप्रतिनिधिको पनि ध्यान दिन पुगेन होला। हामीले गल्तीलाई स्वीकार्नुपर्छ। हामी पनि त्यसका चाहिँ नि दोषी हौँ, भागीदार हौँ। अब स्थानीय सरकारले डोजरे विकास गर्ने कि नगर्ने, योजनाबद्ध विकास गर्ने कि डोजरे विकास गर्ने? अब डोजरे इन्जिनियरबाट चाहिँ डाँडाको टुप्पोमा सडक पुर्याउने। अब हामीले त्यहाँको भूगोलको अध्ययन गरेर बरु त्यहाँ चाहिँ तपाईँको सिँढीहरू निर्माण गर्नुपर्ने हो कि सानो एउटा एम्बुलेन्स र निशान मात्र जाने चाहिँ बाटो बनाउनु पर्ने हो कि त्यहाँको भूगोल अनुसार चाहिँ नि बाटो निर्माण गर्नुपर्ने रहेछ। चौडा बनाउने नाममा, ठुलो बनाउने नाममा वा प्रत्येक घर घरमा बाटो बनाउनु के अरे पुर्याउनु पर्छ भन्ने नाममा हामीले महाभारतको टुप्पोमा सडक पुर्याउनु पर्छ अन्धाधुन्ध रूपमा चाहिँ हामीले अब डोजर बजेट सके नाउँमा त्यो नाममा सरकारको आफन्तको ठेक्काको नाममा त्यो नाममा अब हामीले चाहिँ डोजर रे विकास गर्नु हुँदैन। अब हामीले चाहिँ नि वास्तवमै चाहिँ त्यहाँको चाहिँ आवश्यकतालाई मध्यनजर गरेर हामीले चाहिँ त्यहाँ योजना बनाएर हामीले चाहिँ नि अगाडि बढ्नुपर्ने देखिन्छ। अब स्थानीय सरकारले डिपिआर बनाएर विकास गर्ने कि अब डिपिआर बिनै महाभारतको चुच्चोमा सडक पुर्याउने? अब हामीले त्यही यहाँले भने जस्तै डिपिआर बनाएर त्यहाँको चाहिँ नि वातावरणीय प्रभावलाई चाहिँ नि मूल्याङ्कन गरेर सबै कुरालाई चाहिँ हेरेर त्यहाँको वातावरण, त्यहाँको चाहिँ नि माटो, त्यहाँको सबै कुराहरूलाई परीक्षण गरेर मात्रै दिगो विकासको अवधारणा अनुसार योजना बनाएर मात्र हामी अगाडि बढ्नुपर्ने देखिन्छ। दिगो विकासको खाँचो चाहिएको छ। अब दिगो विकास चाहिएको छ। हो, दिगो विकास चाहिएको छ। एउटा सडक छ, ठुलो सडक छ, राजमार्ग छ, माथितिर पनि बाटो खन्दिया छ, तलतिर पनि बाटो खन्दिया छ, अनि त्यो राजमार्ग बाँकी रहन्छ। त्यही देखिएन अस्ति? त्यो कारण हो। अनि त्यो कारण ठुला सडकहरू, ठुला बाटाहरू कसरी भत्किए? सहायक सडकहरू जहाँ तहीँ खनिदिँदाखेरि, जहाँ तहीँ डोजर लगाइदिँदाखेरि सबै ठुला सडकहरू पनि बगे। त्यो कुरालाई त्यो दोषी चाहिँ केन्द्र प्रदेश सरकारभन्दा पनि स्थानीय सरकार भने मान्छेहरूले अब गर्ने कि नगर्ने तपाईँहरूले? अब यसलाई रोक्नुपर्छ। त्यस्ता चाहिँ क्रियालाई रोक्नुपर्छ, डिपिआर गर्नुपर्छ, वातावरणीय प्रभावलाई मूल्याङ्कन गर्नुपर्छ, माटोको परीक्षण गर्नुपर्छ र दिगो विकासको अवधारणा अनुसार योजनाबद्ध ढङ्गले हामी अगाडि बढ्नुपर्छ। त्यो गरेनौँ भने यो हाम्रो पुस्ताले त क्षति बिहोर्यो, हाम्रो पुस्ताले त धेरै चाहिँ दुःख बिहोर्यो। अब आगामी पुस्ताले चाहिँ त्यसो बिहोर्नु हुँदैन र राज्यको चाहिँ लगानी पनि सुरक्षित हुनुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस् त आजको हालत। अघि हामीले क्रसरको कारण भन्यो, दोस्रो कारण यो पनि हो। त्यही मैले अघि नै भने यो 20% कारण यो पनि हो। 20% कारण मैले खानीलाई दिएँ। त्यसपछि अत्यधिक वर्षा हुनु, त्यसपछि डोजरे विकास हुनु, वनहरू चाहिँ नि फुट्नु, वनहरू फुटेर चाहिँ ठुल्ठुला मुढाहरू, वनका ठुल्ठुला मुढाहरू ल्याउने, मुढाहरूले चाहिँ ती पानीको बहावलाई चाहिँ रोक्ने र त्यो पानीको बहावलाई रोकेपछि त्यसले चाहिँ आफ्नो बहाव क्षेत्र चाहिँ परिवर्तन गर्ने अनि वारी र पारी गरेर त्यो नागबेली जस्तो बनेर पनि धेरै क्षति भएको पाइन्छ। अब कति संरचना सार्नु पर्ला, कति बसोबास सार्नु पर्ला पनौतीमा? पनौतीमा धेरै बसोबासहरू सार्नुपर्छ। जस्तै 11 नम्बरको थुम्की भन्ने डाँडा छ, त्यसको पनि तपाईँको सुरक्षित स्थानमा चाहिँ एकीकृत बस्ती विकास गर्नुपर्ने देखिन्छ। 1 नम्बर पनि भौगोलिक हिसाबले त्यत्तिकै कठिनाइ छ। 1 नम्बरका जनताहरूलाई पनि त्यस्तै एकीकृत बस्तीको व्यवस्थापन गर्नुपर्ने देखिन्छ। 2 नम्बर भनेको साबिक कलाँती के अरे साबिक कुसादेवी पात्र छ त्यहाँ पनि असाध्यै डाँडा काँडाले घेरिएको बस्ती छ। त्यहाँका जनताहरूलाई पनि एकीकृत बस्तीको आवश्यकता देखिन्छ। 12 नम्बरका जनतालाई त झन् भइहाल्यो। पनौतीमा यति चाडा उडाका यी चाडा बस्तीहरूलाई र अन्य चाहिँ जो डाँडा काँडामा भएका बस्तीहरू छन् जो बस्नलाई लायक छैन, असुरक्षित छन्, ती सबैलाई चाहिँ एकीकृत बस्तीको अवधारणा अनुसार सुरक्षित ठाउँमा चाहिँ बस्ती बसाल्नुपर्ने देखिन्छ। तपाईँ जस्तो युवा पुस्ता लाग्नु पर्यो, तपाईँ बुझेको पढेको मान्छे, पढाउने मान्छे, एउटा प्राध्यापक जस्तो मान्छे, अब हामी राजनीतिमा होमिनु भएको छ। आम मानिसहरूको अब युवा पुस्ताले गर्छ भने अपेक्षा आशा छ, तर वैकल्पिक शक्ति भनेको युवा पुस्ता भन्ने मान्छे त्यो अपेक्षा गरेको छ। अब हाम्रो कुरा पदमा बस्नेहरूले सुनिदिनु पर्ने रहेछ। हामीले चाहेर पनि कतिपय कुरा गर्न सक्ने रहेनछौँ। हाम्रा योजना, भिजनहरू, दृष्टिकोणहरू लागू गर्नको निमित्त
यथार्थमा भन्नुपर्दा सत्ता प्राप्त हुनुपर्ने रहेछ। हाम्रो ओडामा मात्र पहुँच छ, ओडा सरकार मात्र हाम्रो छ, स्थानीय सरकारको मात्र तपाईँहरूको पहुँच छ, स्थानीय सरकारको प्रदेशमा तपाईँहरूको पहुँच पुग्नु पर्यो, केन्द्रमा पुग्नु पर्यो, दबाब दिनु पर्यो, युवाहरू सङ्गठित हुनु पर्यो। अब पर्छ युवाहरू जरुर अनि सङ्गठित हुनुपर्छ। बडो सुझुजपूर्ण र विवेकशील युवाहरू एकताबद्ध भएर अगाडि बढ्यो भने साँच्चै अहिले भएको जुन बाढी पहिरोबाट जे जे क्षति भएको छ त्यसलाई फेरि हामी चाहिँ जुरुक्क उठेर मध्यकालीन के अरे र दीर्घकालीन योजना बनाएर अगाडि बढ्यौँ भने वास्तवमा फेरि हामी 5-10 वर्षमा त्यही अवस्थामा फर्कन सक्ने अवस्था देखिन्छ। पक्कै नै एउटा पर्यटनको रूपमा सम्भावित विकास हुँदै गरेको काभ्रेका विभिन्न स्थान हामीले पनौतीको कुरा गऱ्यौँ, पनौतीको सम्पदा कुराकानी गऱ्यौँ, मध्यरातसम्म नसुत्ने पनौतीको कुराकानी गऱ्यौँ। अब धुलीखेल लगायतका धेरै संरचनाहरू, धेरै पर्यटनको लागि सम्भावित, अझै सम्भावित काभ्रेलाई जोगाउनुपर्छ। तपाईँ जस्तो युवाहरू लाग्नुपर्छ। त्यसमा सबैको साथ सहयोगको चाहिन्छ र म सबैको साथ सहयोगको पनि अपेक्षा गर्दछु। पक्कै पनि। अब यो कति विस्थापित हुँदैछन्, कतिको त एक टुक्रा जमिन पनि छैन होला? छैन, सबै बगरमा परिणत भएको छ, भएको घर पनि बगाएको छ, लापत्ता छ, भएको जमिन पनि बगरमा परिणत भएको छ। उहाँहरू एकै रातमा चाहिँ करोडपतिबाट रोडपतिमा आउनुभएको छ। वास्तवमा उहाँहरूलाई धेरै पीडा छ। त्यो उहाँहरूको चाहिँ हामीले सोचेभन्दा पनि अकल्पनीय किसिमको चाहिँ पीडा, दुःख, सदस्य छैनन्, परिवारका सदस्यहरू गुमाउनु परेको पीडा छ। उहाँहरू चाहिँ घरबारविहीन हुनुभएको छ। गाई गोरु गोठ छैन, बस्ने र खाने ठेगान छैन। अनि उहाँहरू चाहिँ बडो विचलित अवस्थामा हुनुहुन्छ। हेर्नु पर्यो, सरकारले हेर्नु पर्यो। उहाँहरू राजधानीसँग जोडेको, उपत्यकासँग जोडेको जिल्लाको अवस्था छ। सरकार पुगेको छैन भने जनगुनासो छ। मैले पटक पटक भन्छु सरकार पुगिरहेको छैन। सरकार साँच्चै पुग्नुपर्छ। सरकार साँच्चै पुग्नुपर्छ। अब समय घर्किसकेको छ। उहाँहरू जानुपर्छ, ढिला सुस्ती गर्नु भएन काममा 1 सेकेन्ड पनि ढिला सुस्ती महिना दिन बित्यो। त्यसकारण तपाईँलाई मैले बोलाएको के भयो, कसो भइरहेछ? अस्ति बाढी पहिरो पछाडि 2-4 दिन धेरैले चासो राखे, धेरैले सहयोगको घोषणा गरे। प्रधानमन्त्री कोषमा पैसा अर्बौं जम्मा भइसक्यो, सुन्नु भएको छ नि? अब त्यो पैसालाई प्रधानमन्त्री राहत कोषमा धेरै पैसा जम्मा भइसक्यो, तर काभ्रे पुग्न सकेका छैन। अब त्यो पैसालाई वास्तविक बाढी पहिरो पीडित जनताहरूको पुनर्वास र पुनर्निर्माण लगाउनु पर्दछ। केपी ओली प्रत्येक दिन राहत कोषमा चाहिँ रकम के अरे जम्मा गरिरहनु भएको छ, सहयोग लिइरहनु भएको छ, हात मिलाइरहनु भएको छ, तर त्यहाँ ती काभ्रेमा जनताले खाना पाइरहेछन्। भनिदिनुहोस् आज यहीँबाट के भन्नुहुन्छ केपी ओलीलाई? सामान्य प्रधानमन्त्रीज्यूलाई तपाईँको ध्यान पुगोस्, तपाईँको चाहिँ नि त्यहाँका भोका नाङ्गा जनताहरू को चाहिँ नि राहत कोषमा जम्मा भएको रकम छिटो पुग्नु पर्यो। त्यो उहाँहरूको पीडा सुनिदिनुहोस् र राहत कोषमा जम्मा भएको रकम तत्काल पुनर्वास र पुनर्निर्माणको निमित्त तपाईँले लगाउनु पर्यो। अझै पनि मान्छेको ज्यान जान सक्छ, अझै पनि ज्यान जान सक्छ। अझै पनि केही सामान्य वर्षा भयो पनि भने पनि धेरै अझ धनजनको क्षति हुनसक्छ। त्यसका न्यूनीकरणका उपायहरू अपनाएर तत्काल योजना बनाएर तपाईँहरू अगाडि बढ्नुको विकल्प छैन। प्रधानमन्त्री के भन्नुहुन्छ? सोधेर बाढी पहिरो आउँदैन भन्नुहुन्छ सार्वजनिक स्थानमा, सञ्चार माध्यमको बिचमा सोधेर बाढी पहिरो आइदिएको भए तिनी राहत दिनुहुन्थ्यो, तिनी पुनर्समर्थन गर्नुहुन्थ्यो भन्नुहुन्छ प्रधानमन्त्री। यो मुलुकको प्रधानमन्त्री यसो भन्नुहुन्छ, सुन्नुभयो नि तपाईँले? भइसकेपछि अब हामीले त्यसो भनेर उम्कनु हुँदैन। जिम्मेवार मान्छे, त्यो पनि ठुलो विडम्बना होइन? त्यो विडम्बना हो। जिम्मेवार मान्छेहरूले त्यसो भनेर उम्कन मिल्दैन। हामीले एउटा योजना बनाएर उहाँहरूको निमित्त काम गर्नुपर्छ। एउटा जिम्मेवार जनप्रतिनिधिले गैर जिम्मेवार कुराहरू गर्नु हुँदैन, त्यसो भन्नु हुँदैन। उहाँहरूका निमित्त हामीले काम गर्नै पर्छ। फेरि पनि भन्छु, राहत कोषमा जम्मा भएको पैसा जति छ तत्काल पीडितको घर आँगनमा पुगोस्, पीडितलाई उद्धार होस्। फेरि पनि उनीहरूको जुन खालको अवस्था छ उनीहरूलाई बचाउने काम होस्। रकम मात्रै कोषमा जम्मा पारेर यति र उति भनेर घोषणा गर्दैमा हुनेवाला छैन। माग्नुहोस् तपाईँ यहीँबाट आज के माग्नुहुन्छ?
अब म उहाँहरूलाई चाहिँ नि पुनर्वास र पुनर्निर्माणको कार्यक्रम अगाडि बढाएर तिहारपछि तत्काल तपाईँहरूले चाहिँ नि त्यहाँ काम थालनी गर्नु पर्यो। कुरा मात्र गरेर भएन। जनताहरूले अहिले काम चाहेका छन्, जनताहरूले अहिले घर चाहेका छन्, जनताहरूले आफू हिँड्ने बाटो व्यवस्थित होस् भन्ने चाहेका छन्, जनताहरूले आफूले खानेपानी शुद्ध होस् र प्रत्येक घर घरमा धारो पुगोस् भन्ने चाहेका छन्। त्यसको निमित्त तपाईँहरूले कुरा गरेर हुँदैन। कामको थालनी तिहारको भोलिपल्टबाट तपाईँहरूले गर्नुहोस् भन्न म आह्वान गर्न चाहन्छु। तिहार सके लगत्तै बिजुली, बत्ती, पानी, सडक, स्वास्थ्य चौकी, स्कुल सबै बनाउन सुरु गर्नु, सबै बनाउन सुरु प्रारम्भ गर्नु पर्यो। अनि हामीले स्थानीय सरकारले हुने सबै 1 महिनाभित्र गरेका छौँ। भए जति हामीले गरेका छौँ, त्यहाँ भएका स्रोत र साधनको अधिकतम प्रयोग गरेका छौँ। त्यसमा चाहिँ स्थानीय सरकारका प्रमुख अहोरात्र लाग्नु भएको छ। हामी वडाका चाहिँ वडा अध्यक्षदेखि वडा सदस्यसम्म अहोरात्र खटेका छौँ। देख्ने र भेट्ने सरकार भएको हुनाले हामीमाथि ठुलो चुनौती छ, हामीमाथि ठुलो चाहिँ नि तपाईँको दायित्व छ। हामीलाई सधैँ देख्ने, चिन्ने, भेट्ने नजिकको सरकार भएको हुनाले हामी प्रत्यक्ष उहाँहरूसँग चाहिँ नि मिलेर काम गरिरहेका छौँ। अब यतिले पुग्दैन। अब दीर्घकालीन सोचका ढिलो भइसक्यो। अब तपाईँहरू तत्काल चाहिँ नि तपाईँहरूले चाहिँ नि ठोस कार्यक्रम बनाएर त्यहाँका बाटाहरू व्यवस्थित गर्ने, त्यहाँका खानेपानीलाई व्यवस्थित गर्ने, त्यहाँका चाहिँ नि विद्यालयहरूलाई व्यवस्थित गर्ने, एकीकृत बस्ती निर्माण गर्ने र जनताहरूको घाँस बाँस कपासको चाहिँ नि ग्यारेन्टी गर्ने काम अब तपाईँहरूले गर्नुपर्छ भन्ने म तपाईँकै मिडिया मार्फत आह्वान गर्न चाहन्छु। स्थानीय युवाहरू कति सक्रिय छन्? सङ्घ संस्थाहरू कतिको सक्रिय छन्? स्थानीय युवाहरू लाग्नु भएको छ, सङ्घ संस्थाहरू पनि लाग्नु भएको छ, उहाँहरू लाग्नु भएको छ। राहतको प्याकेज लिएर जानेहरूलाई पनि तपाईँको के छ? सुविधा सम्पन्न ठाउँमा छोडेर आउने कि ती दुर्गम ठाउँमा पनि पुग्ने, के भन्नुहुन्छ? अब तपाईँहरू राहतका प्याकेजहरू सुगम स्थानहरूमा धेरै पुगेका छन्, बाटोघाटो भएका स्थानमा धेरै पुगेका छन्। अब तपाईँहरू जुन ठाउँमा पुगेको छैन तथ्याङ्क माग्नुहोस् वा मिडियाहरू मार्फत पनि तपाईँहरूले जानकारी पाउनु भएको छ। अब तपाईँहरू ती दूरदराजका क्षेत्रमा जानुहोस्, काभ्रेका दूरदराजका क्षेत्रमा, खानी खोला जस्ता, महाभारत जस्ता क्षेत्रहरूमा जहाँ चाहिँ नि जनताहरू बाढी पहिरोले एकदमै छटपटाइरहनु भएको छ। अब तपाईँहरू त्यहाँ गएर त्यहाँका जनताहरूलाई चाहिँ राहत वितरण गर्ने काम गर्नुहोस्। त्यसो गर्दा तपाईँहरूले थोरै भए पनि पुण्य प्राप्त गर्नुहुनेछ र वास्तविक जनताले चाहिँ नि केही मलमपट्टि पाएको चाहिँ महसुस गर्नेछ। पक्कै पनि तपाईँको आह्वान ती दुर्गम क्षेत्रहरूमा पुग्नु पर्यो, गाउँहरूमा बस्तीहरूमा पुग्नु पर्यो, सडकका पहुँच भएका ठाउँमा लगेर राहत छोडेर आउनु भएन। सङ्घ संस्थालाई, सहयोगी सङ्घ संस्थालाई तपाईँको त्यो आह्वान। अब बाटो पुगेका एकाध मान्छेहरूले पाएनन् होला, नत्र धेरै जनताहरूले राहत प्राप्त गरिसक्नु भएको छ। अहिले मैले भने जस्तै दूरदराजका क्षेत्रहरूमा तपाईँहरू जानुहोस्। पक्कै पनि अब काभ्रेमाथि दुध दही डेरीको एउटा पकेट क्षेत्र हो, कृषिको पकेट क्षेत्र हो, छेदविच्छेद भएको छ, के भन्नुहुन्छ? अब राज्यले त्यहाँको चाहिँ नि खेतीबालीहरू पनि नष्ट भएको छ, अनि त्यसको पनि तथ्याङ्क सङ्कलन गरेर स्थानीय सरकारले बरु तथ्याङ्क सङ्कलनमा सहयोग गर्छ, स्थानीय सरकारले तथ्याङ्क निकाल्छ। त्यो तथ्याङ्क अनुसार उहाँहरूलाई चाहिँ नि क्षतिपूर्तिको पनि व्यवस्था गरिदिनुहोस् भनेर म तपाईँकै मिडिया मार्फत आह्वान गर्छु। हजारौँ रोपनी जग्गाहरूमा लगाएका बालीहरू नष्ट भएका छन्, मुखमा आएका पाकेका बालीहरू, धानहरू, मकैहरू चाहिँ नष्ट भएका छन्, थन्काउने बेला भएका चाहिँ बालीहरू नष्ट भएका छन्, भकारी भर्ने बेलामा चाहिँ भकारीहरू रित्तिएका छन्। त्यसो भएको हुनाले तपाईँहरूले उहाँहरूलाई पनि क्षतिपूर्तिको चाहिँ व्यवस्था किसानहरूलाई क्षतिपूर्तिको व्यवस्था गर्नु पर्यो। अब दुध दही डेरीको पकेट जिल्ला गोठे बगाएको छ, त्यसको गोठ बगाएको छ, गाई भैँसीहरू गोठैसित बगाएका छन्। गाई भैँसीहरू बगाउनेहरूका निमित्त पनि तपाईँहरूले पशुको निमित्त पनि क्षतिपूर्तिको व्यवस्था गरिदिनुहोस्, खेतीपातीको पनि क्षतिपूर्तिको व्यवस्था गरिदिनुहोस्। त्यसो गर्नुभयो भने जनताहरूले फेरि आफ्नो पुरानै कर्ममा चाहिँ फर्किने अवसर प्राप्त गर्नेछन्। भनेपछि आजको छलफलको निष्कर्ष यो निकालौँ, यो बनाउने अवसर हो। यो चुनौती सँगसँगै अवसर छँदैछ। अब हामीले शोकलाई शक्तिमा बदलेर अगाडि बढ्नुको विकल्प छैन।
जसको जतिसुकै आलोचना गरे पनि त्यसो भएको हुनाले म सबै पक्षलाई एकताबद्ध भएर जुनसुकै जात जाति भाषा भाषी जुनसुकै राजनीतिक आस्था भए पनि अब हामीहरू एकजुट भएर चाहिँ नि यस्तो बेलामा यो शोकलाई बनाउने अवसरको रूपमा बदलौँ, शोकलाई शक्तिमा बदलेर हामीहरू पुनर्निर्माणमा लागौँ। यस्तो बेलामा हामीले अनावश्यक चाहिँ नि अन्य चाहिँ पार्टीगत राजनीति नगरौँ, एकले अर्कालाई दोषारोपण नगरौँ, त्यस्तो खालको चाहिँ घृणित किसिमको मिलेर काभ्रे बनाऊ, प्रतिशोधपूर्ण व्यवहारहरू, प्रतिशोधपूर्ण राजनीति नगरौँ, हामीहरू मिलेरै अगाडि बढौँ। यो विपत्तिको सामना मिलेरै चाहिँ नि हल गर्न सकिन्छ। ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु। हस्, यहाँलाई पनि मेरो व्यक्तिगत कुरा, सामूहिक कुरा र जनताका कुरा राख्ने अवसर दिनुभयो, त्यसको निम्ति म यहाँहरूको सगरमाथा टेलिभिजन र यहाँप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। आज हामीले विशेष गरी असोज 11 र 12 गतिको बाढी पहिरो र त्यो वितण्डा र त्यस पछाडि काभ्रेको क्षति र अब गर्नुपर्ने सङ्घ, प्रदेश र स्थानीय सरकारको दायित्व, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो प्राध्यापक पनौती नगरपालिकाका स्थानीय जनप्रतिनिधि जयराम केसी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटले उनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।